This video is sponsored by MamaGhar. Delicious food at a very reasonable price. Hang out and have a good time with your friends. Also live music every Friday. MamaGhar Cafe. फेल भइस जबसम्म तेरो एक्टिङ को भूत उतरिदैन नि तबसम्म मेरो घर नआए हुन्छ ल एते छु अस्ति भर्खर त आको हैन हैन त्यसो हैन अ ल ल भोलि पर्सि भेटौँला नि Oh, I like you. Sorry? I love you. Who are you? I'm Nepali actor. What khatte actor? Etro bezat garda pani talai alikati laज लाग्दैन? अलिकति self respect भन्ने छ कि छैन? छैन. Because I am Nepali actor. Nage many babies. चल भाग साला इंडस्ट्री हल्लाउँछ भनेर आएको थियो आफै हल्लाएर बस्नु पर्यो चिन्ता नगर्न कुकुर पनि दिन आउँछ घण्टा आउँछ कुकुर तयार गइसक्यो न छोड्दैन सन्डे भन्ने चुस्दै फाइट गर्दै बस्नु छौ मुझ पशुपतिमा भिखारीहरुलाई खाना बाडिराछ कसम कसम क्यों सर साइकिल में हेलमेट साला नेपाली फिल्म को प्रोड्यूसर हो राष्ट्रपति हो र मलाई 18 करोड को कारमा चढ्ने सर शूटिंग कहिलेबाट सुरु गरौ भला स्क्रिप्ट दे ऑन द स्पीड लेख्छु सर फिल्म हिट त हुन्छ नि ब्लकबस्टर हुन्छ सर आठ मुछ छ होला मैले बनाएको फिल्म फ्लप हुँदैन हेर्नु भएको छैन मेरो फिल्म सर फिल्म लायकै छैन एउटा केटले फेसबुकमा लिंक सेन्ड गर्नु भएको रहेछ उल्टे केटले फेसबुकबाट ब्लक गरिसि आयो साले कुकुर मान्छेहरु बोक्न त गाना जस्तो हालत गरिदिन्छु सर मलाई 30 लाख कैश प्रॉफिट को 20% अनि हिरोइन चाहिँ सनी लियोनी चाहिन्छ आइटम सॉन्ग को लागि चाहिँ केटरिना क्याप चाहिन्छ अनि सॉन्ग को लागि चाहिँ साला तेरो बाउले कहिले सनी लियोनी देखेछ ती अर्चना को पोइ तलाई म 1 रुपैयाँ दिन्न सर पैसा नदिए पनि खाना त पाइन्छ ओ यसरी औकातमा आइज के बुझिस पाइन्छ भाइ पाइन्छ मजाले पाइन्छ अनि त्यसको साथसाथै म तलाई 51 रुपैयाँ दिन्छु अनि मलाई तलाई 41 रुपैयाँ दिमला अनि नभन्दै हिरो चाहिँ को सर म भन्छु नि त हुन्छस हुन्छ नि ल ठीक छ यो हिरो हुने भए म चाहिँ भिलेन अनि हिरोइन चाहिँ को त मेरो सेटिङ साक्षी मेरी जान आई लभ यु बेबी सर तपाईले नयाँ फिल्म साइन गर्नु भएको हो ओ मैले नयाँ फिल्म गर्दै छु सर तपाईको नयाँ प्रोजेक्ट को नाम के हो सर हलिउड ले बनाए बैटमैन बॉलीवुड ले बनाए पैडमैन से अब हम भी बनाएंगे कंडम मैन यो फिल्मलाई कति लिनुभयो? त्यति खासै त छैन, मैले 41 लाख मात्र लिएको। अनि मेरो फिल्मको हिरो चाहिँ उहाँ हो है। अनि सर हजुरले चाहिँ कति लिनु हुन्छ? मैले पनि अब त्यस्तो खासै लिएको त भन्न मिल्दैन, त्यही 51 लाख चाहिँ दिए। अनि यही छ सम्पत्तिको नाममा एउटा यही छ कान्छी। एक फिल्मका लागि नेपाली एक्टर प्रवेश एमसीले लिए 51 लाख रुपैयाँ र त्यही फिल्मको डाइरेक्टर रोशन चन्दले लिए 41 लाख रुपैयाँ। यो आजसम्मको सबैभन्दा महँगो फिज हो। कन्डम म्यानको सुटिङ भोलिबाट अनएयर हुँदैछ। धन्यवाद। सर सिन चाहिँ के छ भने चाहिँ हैन तर चट्ट यो गनले हैन हिरोको बाउलाई मार्नु हुन्छ कि बुझ्नु अनि सिन। अनि खो त हिरोको बाउ, हिरोको बाउ आउँदैछ, हिरोको बाउ सर, हिरोको बाउ। यो पुच्चे हिरोको बाउ थ्रेड आर्टिस्ट ल्याउन बजेट थिएन, त्यही भएर यही लिएर आएको नि। तँलाई पुच्ची यो कुन एंगलबाट हिरोको बाउ देख्छौ? हुँदैन, चेन्ज गरिहाल। साले त डाइरेक्टर कि म डाइरेक्टर? मिरा यसको मेकअप सुरु गर। सर कपाल सेतो बनाइदिउ। पर्दैन हो, नेपाली फिल्ममा अडियन्सलाई थाहा छ। क्यामेरा ल रोलिङ, साउन्ड साउन्ड रोलिङ। कन्डम म्यान सीन नम्बर 36 सेट नम्बर 70 टेक 1 एक्सन। ए एक्सन। ये कॉन्डम मुझे दे दे ठाकुर। नहीं नहीं, कॉन्डम मुझे दे दे। नहीं हिरो को बाबु मर्यो। अब हिरो को इन्ट्रो। ओइ नेपाली एक्टर आइज भाइ। एक गास खान्छु कि एक गास। सर काँचो मासु हो के सर, नेपाली फिल्मको कसम। एक गास। हे सर कहाँ खाइगने काँचो हो सर, मसँग लाइटर छ कि एक गास। एक हे सर कस्तो काँचो मासु कहिले खानु पर्छ कि लाइटर छ एक। साले कि त सर्टेडी छ तमने यहाँ भिख मागिरा छ साला। जा आई एम रेडी। साले नेपाली फिल्म साउली नै पारामा किन आइस? जा नेपाली स्टाइलमा आइज। जा न जा जा। टेक 2 ल। पिउँदिन भन्दा भन्दै पिलायो डाइरेक्टरले, म छु भने भरोसा दिलायो प्रोड्युसर। ड्याडी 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 हामीसँग के भएको ड्याडी? हाम्रो त्यो खानदानी कलम कति जोड्यो ड्याडी? अब मैले कसरी घपाघप कसरी गर्ने ड्याडी? फेरि म जस्तै भिखारी जन्म्यो भने मैले के गर्ने ड्याडी? ड्याडी के भयो? केही त बोल्नुहोस्, हाम्रो कलम कसो जोड्यो ड्याडी? ए मा कट जाने मस्ताक। साल यो चाहिँ हाम्रो सिग्नेचर शट हो, राम्रोसँग एक्टिङ गर है ल। कन्डम म्यान सिन नम्बर 99 शट नम्बर 1 र टेक नम्बर 1। ओइ तँलाई एउटा कुरा थाहा छ? सबैभन्दा हरामी, सबैभन्दा कमिना, सबैभन्दा चुतियालाई इङ्ग्लिसमा के भन्छ ल भन् त? नेपाली एक्टर तो खाते हो साला। बले सर पानी। अनि मासु चाहिँ तेरो हजुर बाउले लिएर आउँछ? मासु त सक्यो सर, मासु त सक्यो सर, मासु त सक्यो सर। मासु सक्यो, मासु सक्यो। साले पैसा त दिएनस् दिएनस्, मासु पनि एक्लै। मासु खाएर अझ 100 फेरि हाल्न नाको कोले का टाइटन। हे माँ, चिकन सक्यू माँ। साले यहाँ पहुँच गया। माँ साले, चित्तूल मासू, मासू मेरा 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 भाग मासू कार किधर जाता? आराम से कर, ये तो आराम से कर। आजा। थक रही है, हमको भी दे देना। अरे दे देना। दो आंधी रहा है यार, दो यू पकड़ा तो ब्रो, और डायरेक्टर ब्रो, कदम ही आगो था बीटीएस ब्रो यार। Oh, you're not going to do it. My God, damn it. You're master shot. Okay, but it's like, you see, no, sorry, no, I'm not filming. Sorry. Lo, man, porn band, boys, though. Porn band? Lo, bro, porn band. Are? Porn band? ओए नेभर फोन ब्यान्ड भयो त सर टाउन बेड सिन शूट गरौं अनि बेड हुनु पर्यो न साला यति झ्याडे त जिउँदै छ त अनि झ्याडेमा शूट गरौं के छ सिन यस्तो छ कि हैन तिमी उताबाट हिँड्दै आउँछौ हैन त चाहिँ बीचमा गएर उसको हात समातेर सुन्नु न सर कि मैले हिरोइनको हात समातेर झाडीमा लैजान्छु अनि कपडा च्यातिदिन्छु कि साले यो नेपाली फिल्म हो यहाँ हिरोइनले कोअपरेट गर्छ आई डोन्ट हैव एनी प्रब्लम तर सर बेडको सिन त भिलेनले गर्दैन र नेपाली फिल्ममा त साले नेपाली फिल्म भनेको सुन्नुहोस् तले फटाफट गर डाइरेक्टर साहब तपाईँ टेन्सन नगर्नुस् भन्नु अनि म रियल एक्टिङ गर्छु हैन झाडीमा लएर जोनी सिनको रेकर्ड फ्लप गरिदिन्छु गप्पा गप दादा बेबी कन्डम म्यानको सिन नम्बर 107 शॉट नम्बर 2 र टेक नम्बर 9 नेपाल एक्टर सुन त मलाई 30 मिनेटको सर्ट चाहियो गपागप आदरणीय मेरा सिंगल दाजुभाइहरु पोर्न ब्यान भयो भने तपाईहरु चिन्ता नलिनुस् त्यो समस्याको समाधान हामीले लिएर आउँदै छौं हाम्रो फिल्मले तपाईहरुलाई एन्टरटेनमेन्ट दिनेवाला छ सेवाको मौका अवश्य दिनु होला सर तपाईको यो नयाँ सिनको सुटिङ के हो सर नेपाल काण्ड के हो सर यो नेपाल काण्ड Sound! ए भाई साउन्ड सुन्दा त कपाल ठाडो भो अब फुल फिल्म हेर्नुस् के ठाडो हुने वाला छ ल जाऊ अहिले भयो ल ल बाटो हटो क्लियर गर कन्डम म्यान सिन नम्बर 150 टेक नम्बर 36 टेक नम्बर 69 क्लाइम्याक्स सिन नेपाली गुण्डाहरु आयो हटुडा साले पहिला गन त निकाल नेपाली गुण्डा हो साले कन्डम चोर एउटा कन्डम किन सक्छनस् मेरो कन्डम दे यही कन्डमको लागि त तेरो बाउलाई मैले मारेको को तँलाई तले के माग्ने बित्तिकै म दिन्छु जस्तो लाग्छ साले यो मेरो खानदानी कन्डम हो गुण्डा हो ये उखाड़ना चाहो उखाड़, guys, attack! इमार शक्ति। असल, कौन-सा फेक फाइट कर गया तीनों ले साला काली नल की कौन साला नेपाली फाइट करते हैं? इनले कौन साला चुतिया मासले एक सिया को? साले टीचर रहते जवाब देना मना गर्छ साला कसले के उखाड्छ तँलाई मलाई कलेजमा फोन गरेर सस्पेन्ड गर्दिन्छु हामी मिटा से किसी टीचर में दम नहीं साला हम भी बावली से कम नहीं कन्डम मैन गेट रेडी टू डाई आई एम नॉट सर आई एम सॉरी सर आई एम सॉरी सर माय गॉड थैंक गॉड Back up! What? Give the back up. You don't do this, you don't marno. Of course, Maro, they are delay. Hello? Coile? What was it? Proceed, but tomorrow. Oh man. भगवान ने त्यसको आत्मालाई शान्ति दियो यार पुर्चितबाट मर्यो रे त्यसको आत्मालाई भगवानले सधैं शान्ति दिइराख्नु खाना पाइने भयो यार साक्षी जामिन मानको तर त मलाई ओइ डाइरेक्टर ओइ मेरो माला लिएर कहाँ गएको ओइ डाइरेक्टर ओइ लामो गर्लफ्रेन्ड छोड दे मलाई कसले मार सर म मार्दिउ आइजो मार कन्डम म्यान हिरोलाई मार्ने सिन सिन नम्बर 999 शॉट नम्बर 369 टेक नम्बर 0 Mom, मैं आ रहा हूँ माँ, मैं आ रहा हूँ माँ। The backup, नेपाली फिल्म कन्डम म्यान को टिमले आफ्नो सबै काम सिद्धाएर अहिले प्रमोशन तिर लागेका छन्। दाइ सुन्नु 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 यो कन्डम लिनु सुन्दै लिनु न। म कन्डम म्यान हो त कन्डम म्यान मेरो पनि हलमा लाग्दैछ त तपाईले हेर्नु पर्छ प्लिज मलाई के बौला कुरले टोया छ मासले खाटे नेपाली आक्टर कन्डम म्यानको टिमले अहिले घर घरमा गएर कन्डम बाँडिरहेका छन् यो हाम्रो फिल्मको छ जता कतै रमझम म्याडमलाई पनि हाम्रो फिल्मको तर्फबाट यो प्यारो कन्डम Thank you. Welcome. अनि तपाईको चलचित्रको नामले त नेपाल फिल्म इन्डस्ट्रीमा एकदम धुम मचाइसकेको छ हैन तर अब बक्स अफिसमा चाहिँ तपाईको के कस्तो अपेक्षा रहेको छ तपाईले हेर्नुस् हाम्रो फिल्म कन्डम म्यानले बक्स अफिसमा आग मुत्छ आग हाम्रो फिल्मले फुल एन्टरटेनमेन्ट दिन्छ भन्ने हामीलाई आशा लाग्छ हेर्नुस् हामीले देशलाई एउटा सुपर हिरो दिएका छौं कन्डम म्यान मलाई एकदमै रमाइलो लागिरहेछ हैन अब एउटा पहिलो हिरो नपाइएछ हैन मैले बनाइदिएर त्यो सही कुरा भन्नु उहाँले हैन उहाँले नै मलाई यो बनाउनु भएको र उहाँलाई एउटा कुरा थाहा छ कि थाहा छैन उहाँलाई चाहिँ डाइरेक्टर बनाउन चाहिँ म फेरि यो चलचित्रमा चाहिँ तपाईको हट चुम्बनको सिन पनि छ अरे हैन नायिकासित चाहिँ रोमान्टिक सिन तपाईले चाहिँ एकदम सुहाउने तपाईले मन पर्ने सिनहरु त कस्तो लाग्यो तपाईले कस्तो फिल भएको थियो त्यो सिन गर्दाखेरि अब यस्तो अब चुम्बन मात्रै त भएको थिएन हैन हाम्रो गपागप पनि भएको थियो अब मैले गराएर उहाँले नै गर्नु भएको थियो जस अब त्यो कपाकप भनेर नराम्रो भन्नु पनि भएन हैन एजेन्सीको डिमान्ड थियो त्यही भएर गरेको सम्झिँदाखेरि त अहिले पनि आङ जिरिङ जिरिङ गर्छ हैन अनि यो फिल्म त यस्तो हुनेवाला छ हैन तपाईको ब्लकबस्टर भन्दा पनि अझ माथि एउटा नयाँ वर्ड खोजे हुन्छ हैन र म दर्शकहरूलाई यति भन्न चाहन्छु कि फिल्म राम्रो छ हैन यो कन्डम म्यान भन्दा तपाईले नेगेटिभ नसोच्नु होला एकदम राम्रो छ जुन अहिले समाजमा जुन घटेको छ त्यही तरिकाले बनेको छ र मैले अन्तिममा के भन्छु भने यो फिल्म नजिकका हलहरुमा मात्र हैन टाढा टाढाका हलमा पनि लाग्न सक्छ दर्शक वृन्द, आज नेपालको इतिहासको पहिलो सुपरम्यानवाला चलचित्र कन्डम म्यान रिलिज भइसकेको छ र हामी अहिले हलमा त्यसको अकुपेन्सी रिपोर्ट हेर्न आएका छौं र हेरौं कति जना हुनुहुन्छ यहाँ दर्शक। क्यामेरा घुमाउनुस् त यहाँ। तर यहाँको अवस्था एकदमै दयनीय छ र यो कन्डम म्यान चलचित्रको अवस्था पनि सरकारी अस्पतालको कन्डम जस्तै निशुल्क फक्कटिया भएको हामीले देख्न सक्छौं। यो किन भइरहेको छ त? यो नेपाली चलचित्रहरूको अवस्था यस्तो डामाडोल किन छ? किन चाहिँ यस्तो नयाँ कन्सेप्ट भएको चलचित्रको यस्तो हालत किन भयो? अब हामीलाई लाग्दैन यो चलचित्र आजभन्दा भोलिमा जानेछ हैन। अब त्यही भएर अरु कसैले नहेरे पनि हामी त अब यहाँसम्म आइपुगेका छौं। हामी चाहिँ हेर्दियौं न अलिकति के कस्तो रहेछ। अलि क्यामेराले साइडमा गएर हेर्दिखेन के झुर मुनि बनाए मायाको सँगै छ्या लाज लाग्यो माइक साइड कमै छ ल यस्तो नि हिरो हसाउन खोजे हेर न हसाउन खोजे मायाको सँग हाँस लाग्यो नि वाह अनि घण्टा चल्छ नेपाली चलचित्र यस्तो बनाएछि चलेन रे तँलाई साले कति पैसा तानेको ल कहाँ पुग्छ ला यो पैसा राख ला फ्रिलान्सरको सिम पनि राख पब्लिसिटी गर्नु मा कसम हैन। यस्तो चलचित्र अहिलेसम्म नेपाली इतिहासमा बनाएको थिएन। बाहुबली फ्लप, अबदेखि स्पाइडरम्यान, सुपरम्यान, ब्याटम्यान, एभेन्जर सबको दिन गयो। अबदेखि नेपाल त छोड्नुस्, दुनियाको बच्चा बच्चाको मुखमा हुनेछ कन्डम म्यान। कन्डम म्यान, कन्डम म्यान, कन्डम म्यान बस। यो बराबर चलचित्र नेपालको त्यसै बनेकै छैन। के छक्का बन्छ, के छक्का बन्छ। कन्डम म्यान हेर्नुस्, आउनुस्, यी हेर्नुस् त दर्शकहरूले खचाखच भरिएको हल हेर्नुस् त। ओएमजी अझ त्यहाँ मैले अहिले भर्खर मैले भित्र हेर्नु त छिर्नै नपाएको। एडभान्स बुकिङ यस्तो प्याक छ हैन, खचाखच यस्तो यो यस्तो यस्तो हानेर चाहिँ भित्र छिर्नु पर्यो। ल ल यहाँ चाहिँ फेरि प्रोड्युसर ल यस्तो बवाल मान्छेले बनाएको चलचित्र चल्दैन त हो। सही हो। ल खुसी लाग्यो, एकदम खुसी लाग्यो तपाईँलाई भेटेर। नेक्स्ट मिडिया ग्रेट हस् त ल धन्यवाद हस्। नेपाली हो कहाँ सरकारको घरैबाट हिन्दीको कन्सेप्ट बनाएर आएको छु होइन। हिन्दी भन्दा कम छैन कि हाम्रो फिल्म हेर्नु न। कन्डम हिन्दी फिल्म छैन, हिन्दी फिल्म छैन। सुन्नु कन्डम म्यान हेर्नुहोस्, 1000 रुपैयाँ पाउँछ। 1000 रुपैयाँ तपाईँलाई सिधै लाग्दैन। 1000 रुपैयाँ हामी दिन्छौँ। तपाईँको शाखा सन्त तपाईँको सबलाई बोलाउनु। तपाईँको शाखा फिल्म हेरेर ओइ 1000 रुपैयाँ। काले भाइ, काले भाइ 1000 रुपैयाँ। अब तेरो काम भनेको भित्र जाने, चट्ट लाएर एउटा फोटो खिच्ने हाउसफुलको, अनि चट्ट लाएर फेसबुकमा हाल्ने हाउसफुल WFX हाउसफुल, बुझिस्? सिडर फुल प्याक च्यानल फेसबुकको लिङ्कमा सेन्ड हाल्दिने हैन पेजमा। तेरो काम तनी गरे ल सर। फिल्म कस्तो लाग्यो? ए दामी यार, प्रफुल्लित भयो यार, एकदम राम्रो सर। सर फिल्म कस्तो लाग्यो? बबाल दामी छ। बबाल छ सर, राम्रो सर, राम्रो सर। फर्स्ट टाइम यस्तो फिल्म हेरेर मजा आयो। मैडम स्ट्रिक रेट गर्ने फिल्म छ, दामी लाग्यो। म चाहिँ इन्ट्रेस्ट नेपालमा यस्तो फिल्म बन्नुपर्छ, धेरै राम्रो छ मुभी। अब डिरेक्टरहरूले एकदम इन्टरटेनमेन्ट धेरै राम्रो राम्रो लाग्यो एकदम। यस्तो हावा फिल्म कसले बनाएको? टाइम वेस्ट भयो यार मेरो यार, यस्तो नि हावा फिल्म। सर अडियन्सलाई पैसा कम भन्नु सर। अडियन्सलाई पैसा कम भयो अरे म तँलाई 2000 दिन्छु। साँच्ची? साँच्ची राम्रो भयो। कोही त पैसा अहिले दिन्छु, पहिला राम्रो भन्न। यस्तो दामी फिल्म छ हजुर, बाहुबली फ्लप यार। यस्तो फिल्म त मैले जिन्दगीमा हेरेको थिइनँ। यस्तो दामी फिल्म छ सर, तपाईँले बनाउनु भयो, यस्तो दामी छ एकदम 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 बबाल छ एकदम। राम्रो छ, सोचेकै छैन क्या यति राम्रो छ यार, यति राम्रो पैसा पैसा अलि दिन्छु के। ए दामी छ बलिउडको सब फिल्म, हलिउड पनि फ्लप। कन्डम म्यान, अबदेखि कन्डम म्यान। कन्डम म्यान पैसा देन, पैसा दिन्छु। कन्डम म्यान 4000 दिन्छु। कन्डम म्यान पकड़ो हजार हजार में मेरे तले कन्ने मेलने उतल जाओ जतातिर कन्डम्यानको फेज आजस्तो बढेको छ र कन्डम्यानको नायकलाई मेगा स्टारको उपाधि दिएको छ र जानुम हामी उहाँलाई मेगा स्टारको उपाधि कसले दियो सर? हजुरलाई मेरो ड्याडीले दिनु भएन के? हजुर ड्याडीले दिनु भयो? अनि हो र सर? जनताले त भन्दैन नि त सर। अनि मेरो बुढाले दिनु भयो, मैले भन्छु, जनताले भन्नु पर्दैन, यिनीहरू भनिहाल्छ नि। आउट अफ भ्याली 350, WFX 900, जम्मा 3250 आजको कलेक्सन। सर न्युजमा 1 लाख भनिदिन्छु। ल मेरो घडी देख। सर 10 लाख भनिदिन्छु। ल मेरो चस्मा राख। सर 50 लाख भनिदिन्छु। ल ल मेरो कोटे राख। ल 1 करोड भनिदिन्छु। ल मेरो सब सम्पत्ति यही हो, राख यही। ल तलाई जति भन्न मन छ भन्, तर धेरै भन्, बुझिस्? ल जा पब्लिसिटी गर। हिजो रिलिज भएको फिल्म कन्डमम्यानले फर्स्ट डेमै 15 करोडको कलेक्सन गर्न सफल भएको छ र बाहुबलीलाई टक्कर दिँदैछ। यस्तो राम्रो फिल्म भएको हुनाले फिल्मको प्रड्युसरले फिल्मको हिरोलाई 55 लाखको कार गिफ्ट गरेको छ र फिल्मको डिरेक्टरलाई एउटा हेलिकप्टर गिफ्ट गरेको छ। हेलिकप्टर चाँडै नै नेपालमा आउने खबर आएको छ। तो है ना नेपाली डायरेक्टर साले फिल्म हेराको पैसा नदिएको त हैन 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 साले हैन यो नेपाली एक्टर यो हैन तिम्रो हैन साले हो इनारा चलाउनु पर्छ। पेट्रोल ओइ पेट्रोल पाटोमा गेला र बाउ मा बोल्दैन फेरि। ओइ र बाउ भाई बाल दुती मगर एन्डी कल्टी म साला चुतिया डाइरेक्टर तँ हैन नेपाली डाइरेक्टर आग मुत्ने फिल्म बनाउँछ कन्डमम्यान। यो देखियास गन हो गन, तेरो मुखमा छिराएर पड्काइदिम। हाँस साले मेरो पैसा ओइ पाटुमा गेलाउँछ पाटु। यो पाटु बन्छ मेरो पैसा। पैसा ले पैसा मसँग पाटु। यो मैले के गर्छु? मेरो पैसा के गरेछ? तपाईले खिराउनु भएको नि मलाई। मैले के गरेछ? तँ जा एक्टर साला भिखारी, तँ डाइरेक्टर। मेरो पैसा ले छैन मसँग। पैसा ले कहाँबाट? पैसा तसँग पैसा हुँदैन मा। मेरो पैसा खोइ, त्यत्रो लाख का फालिस, त्यत्रो करोड साले मेरो पैसा खोइ। पैसा ले पैसा ले। सर सर एकछिन हेलो कहिले के भयो? सन्दीप चन्द मर्यो यार। सर त्यसको मलाई घर भोज खानुपर्छ सर। एन्डी कल्टी म त्यो प्रोसिड भट्टलाई मारिस आज, यो सन्दीप चन्द भोलि कसलाई मार्छस् बे? साले त जुजो छस् त। अच्छा बडी बोल्छ साले भाले, तर पैसा ले मलाई खोज्छ। के छैन यो यत्रो यो गोजीमा साले पैसा नभएपछि गोजीमा पाल पर्छ भन्ने तलाई थाहा छैन? चल त जवाब रोक। 1 2